कार्यक्रमको साथमा हिमालयन बैंक, नबिल बैंक सँगै अघि, लक्ष्मी सनराइज बैंक लक्ष्यमा सँगसँगै, कुमारी बैंक सबैका लागि सधैँका लागि, सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। चालू आर्थिक वर्षको 8 महिनामा 10 खर्बभन्दा बढीको वस्तु तथा सेवा आयात भएको छ भने 1 खर्ब 61 करोड रुपैयाँको वस्तु तथा सेवा निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार फागुन महिनासम्म नेपालको व्यापार खाता 9 खर्ब 29 अर्ब 60 करोड रुपैयाँ रहेको छ। यता फागुन महिनामा 50,998 सङ्ख्यामा घर जग्गा किनबेच भएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्कले देखाएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ द विकमा हुनेछ अन्तर्देशीय डिजिटल भुक्तानी कार्यान्वयनको अन्तिम चरणमा अर्थ मन्त्रालयमा चुनौतीका चाङ, भन्सार राजस्वमा सुधारको सङ्केत लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। उत्पादन नबढी, सरकारको राजस्व नबढी, वित्तीय प्रणालीबाट कर्जा प्रवाह बढेर आर्थिक क्रियाकलाप विस्तार नभई, सरकारका विकासका आयोजनाहरू अघि नबढी, स्वदेशभित्रै रोजगारीका अवसरहरू सृजना भए र यहाँ सम्भावनाहरू बढ्दै गए भन्ने युवाहरूमा विश्वास नबढी, अहिले नै हामीले धेरै चिजहरू ठिक हुन थाले भन्ने अवस्था छैन। सरकारले ठिक सुरुवात गरेर व्यवसायमा आत्मविश्वास जगाउने, युवाहरूमा भरोसा जगाउने र बोलेर होइन गरेर देखाउने। पहिलो कुरा अहिले भनिएको छ, सरकारले आफ्ना बाँकी बक्यौताहरू तिर्दै जाने, राजस्वमा स्वच्छ र पारदर्शी व्यवस्था लिएर आउने, सरकारी खर्चमा तीव्रता लिएर आउने, वित्तीय प्रणाली र सरकारको सम्बन्धलाई सुदृढ गर्ने, यी राम्रा कुरा हुन्। अहिले निरन्तर रूपमा बाह्य क्षेत्रमा वैदेशिक व्यापार खुम्चिँदैछ, राजस्वको आधार खुम्चिँदैछ। अब सरकारका प्राथमिकताहरू बढेका छन्। सांसदहरूले निर्वाचन क्षेत्रमा अत्यन्त धेरै बजेटको माग गर्ने अवस्था सिर्जना हुँदैछ। गठबन्धन फेरिएपछि स्वाभाविक पनि हो। यदि त्यसो हो भने अब अर्थ मन्त्रालयले अहिले नै 5 खर्बभन्दा माथिको दायित्व लिएर बसेको छ। त्यो स्रोत बिनाको दायित्व लिएर बस्या अर्थ मन्त्रालयलाई अब थप दायित्व, त्यो पनि झन्डै झन्डै त्यतिकै दायित्व कसरी बेहोर्ने हो, यो चुनौती मैले देखिरहेको छु। तरलताको समस्या हल गर्ने या मित्रब्याजीको समस्या समाधान गर्ने समिति बनाउने, लघु वित्तको समिति बनाउने होइन, आमूल नीतिगत परिवर्तन गर्नुपर्छ। त्यसको लागि अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई कति विश्वस्त तुल्याउन सक्छ र राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयसँग कति नजिक रहेर काम गर्न सक्छ, यो चुनौती मैले अहिले पनि देखाएको छु। यो म किन भन्दैछु भने बुझ्ने कुराहरूमा, अर्थतन्त्रका समस्यालाई बुझ्ने कुरा, अर्थतन्त्र चलाउने कुरामा सरकार र नियामक निकायको बिचमा कहिलेकाहीँ चाहिँ अत्यन्त ठुलो विरोधाभासको स्थिति हुन्छ। त्यो बुझाइको कमजोरीको कारणले हुने गरे हो। त्यसो हुनाले यो कति छिटो बुझ्छन् एकअर्काले, यो मलाई एउटा कौतूहलकै विषय छ। लगानी सम्मेलन सरकारले 1 महिनाको अवधिमा राम्रो तयारी गर्छ भने गर्नु राम्रो हो। मेरो चासो यसमा मात्रै हो कि तयारी पुग्छ कि पुग्दैन। योभन्दा अगाडि लगानी सम्मेलन गरिरहँदा अर्थमन्त्रीले उद्योग मन्त्रालयसँग समन्वय थिएन, लगानी बोर्डसँग समन्वय थिएन, कानुन निर्माण गर्ने निकायहरूसँग समन्वय थिएन। अनि एकहोरो अर्थमन्त्रीले मात्रै लगानी सम्मेलन गर्छु भन्दा त्यो सफल हुन्छ र? त्यो समन्वय अर्थमन्त्री, अहिलेको अर्थमन्त्रीले कति गर्न सक्नुहुन्छ? पहिलो कुरा। दोस्रो कुरो, लगानी सम्मेलन सफल पार्नको लागि बाह्य जगतसँग, बाह्य लगानीकर्तासँग
बाह्य देशका राजदूतहरू जो नेपालमा छन् उनीहरूसँगको सहकार्यको माध्यमबाट हामी यो काम गर्दैछौँ। तपाईको देशबाट लगानी सम्मेलनको लागि व्यवसायहरू पठाउनुहोस्, परिचालन गरिदिनुहोस् र लगानी सम्मेलन सफल पार्नुहोस् भन्ने आह्वान गर्दा उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ, उहाँहरूले कसरी यसलाई सम्बोधन गरिदिनुहुन्छ। तेस्रो कुरा, हाम्रा आफ्नै परियोजनाको तयारीको अवस्था के छ। अब लिस्ट त लामो हुन्छ, हाम्रा आयोजना हुन् भनेर हुँदैन। त्यसको विस्तृत सर्वेक्षण अध्ययन भएको, सम्भाव्यता अध्ययन भएका कति आयोजनाहरू छन्, ती व्यावसायिक रूपमा कति सम्भव छ तिनीहरूको परिचालन, व्यावसायिक रूपमा सम्भव नहुनेहरूको लागि भाइबिलिटी ग्याप फन्डिङ अथवा परिपूरक कोषको माध्यमबाट जाने हाम्रा कानुनी प्रबन्ध के छ, नयाँ कानुन लिएर आउने विषयमा कति सघन छलफल हुन्छ, संसदीय समितिहरूले कति काम गर्छन् र लगानी सम्मेलन हुनु अगाडि त्यसको तयारी पुरा हुन्छ हुँदैन, मुख्य कुरा यो छ। त्यसैले समयभन्दा पनि तयारीको अवस्था हेरेर यो उपयुक्त समय होइन कि अलिक पर सारे हुन्थ्यो कि भन्ने मेरो धारणा रहिआएको हो। तर अब सरकारले गर्ने अठोट गरिसक्यो, तिथिमिति तोकिसक्यो र चिठी पत्र पनि भइसक्यो भनेपछि अब सरकारले यसको तयारीको लागि शीघ्र काम अघि बढाउनु पर्यो। त्यसको लागि समन्वयको काम चाहिँ सबैभन्दा पहिले सबै निकायले अपनत्व लिने गरी जानु पर्यो। लगानी बोर्डको अपनत्व, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको अपनत्व र कानुन निर्माण गर्ने मन्त्रालयहरूले पनि कानुन निर्माणमा लिने अपनत्व, त्यो अपनत्व बढाउनको लागि सरकार लाग्नु पर्यो। भर्खरै हामीले प्रस्तुत गर्यौं अर्थमन्त्री सामु चुनौती सम्बन्धी सामग्री। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा एटिएम, पोइन्ट अफ सेल मसिन, इन्टरनेट ब्याङ्किङ लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। साना तथा मझौला व्यापार समृद्धिको आधार, सोच अनुसार रोजे एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, टिगो, दरिलो र विश्वासिलो। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्दै डिजिटल मुद्रालाई समेत मान्यता दिने तयारी गरेको छ। ऐन संशोधनको लागि तयार भएको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। यता कास्कीको पोखरालाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरेसँगै स्थानीय उद्यमी व्यवसायी उत्साहित बनेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले 6 खर्ब 39 अर्ब राजस्व सङ्कलन गरेको छ, जुन गत फागुन मसान्तसम्मको भन्दा 7.13%ले बढी हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारले 5 खर्ब 82 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यस आर्थिक वर्षमा राजस्वमा झिनो सुधार देखिएको हो। अर्थ मन्त्रालयले हालसम्मको राजस्वको अवस्थालाई हेरेर यसको समीक्षाका आधारमा वैकल्पिक राजस्व सङ्कलन कार्ययोजनाको कार्यान्वयन अघि बढाएको छ। यसको सफल कार्यान्वयनपछि राजस्व परिचालनमा सुधार हुँदै जाने बताइएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा राजस्व यद्यपि हामीले जे अनुमान गरेका थियौँ, जे अपेक्षा गरेका थियौँ, त्यो हिसाबले वृद्धि नभएको भए पनि यसमा गत वर्षको तुलनामा सुधार भएर आइरहेको छ।
तर पनि यो 7 महिनाको अवधिमा हामीले हेर्दाखेरि खास गरी हाम्रो वैदेशिक व्यापारबाट चाहिँ आउने जुन राजस्व छ, वैदेशिक व्यापारै केही घटेको कारणले गर्दा त्यसमा चाहिँ केही जुन हिसाबले बढ्छ भन्ने हाम्रो अपेक्षा थियो त्यो हिसाबले बढाएको छैन। तर राजस्व चाहिँ अहिले परिचालनको अवस्था अहिले सुधारोन्मुख छ। अहिले यो आर्थिक वर्षको पहिलो 6 महिनामा जुन राजस्व परिचालन भयो, राजस्व उठ्यो, त्यो हेरेर त्यसको समीक्षाको आधारमा हामीले वैकल्पिक राजस्व परिचालन कार्यनीति कार्ययोजना बनाएर त्यसलाई कार्यान्वयनमा अगाडि बढाएको छौँ भर्खरै। मलाई लाग्छ वैकल्पिक जुन राजस्व परिचालन कार्ययोजना छ त्यसको सफल कार्यान्वयनपछि राजस्व परिचालनमा सुधार हुँदै जान्छ। र यहाँनिर फेरि के हो भने राजस्व परिचालनमा सुधार गर्ने हिसाब हामीले राख्दाखेरि हामीले चाहिँ यसलाई धेरै भनौँ न राजस्व उसमा चाहिँ बढी राजस्व उठाउने कुरामा मात्रै केन्द्रित गरेर व्यावसायिक कारोबारलाई चाहिँ भनौँ न एक हिसाबले डिस्करेज गर्ने हिसाबले हामी जान हुँदैन भन्ने लाग्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले चालु आर्थिक वर्षको 8 महिनामा कर राजस्वबाट 5 खर्ब 78 अर्ब, गैर कर राजस्वबाट 60 अर्ब 37 करोड, अनुदानबाट 2 अर्ब 75 करोड र अन्य प्राप्तिबाट 22 खर्ब 2 करोड सङ्कलन गरेको छ। आगामी दिनमा राजस्व वृद्धिका लागि अर्थ मन्त्रालय विभिन्न योजना बनाएर अघि बढेको छ। राजस्व प्रशासनमा सुधार ल्याई करको दायरा बढाउन मन्त्रालयले भन्सार चुहावट नियन्त्रण, व्यावसायिक कारोबार प्रवर्धन नीति, चुस्त दुरुस्त प्रविधि मैत्री कर प्रणाली विकासको योजना अघि बढाएको हो। राष्ट्रिय चुहावट नियन्त्रणको सन्दर्भमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बीच चाहिँ निरन्तर समन्वय गरिरहेछौँ। मलाई लाग्छ केही सुधारका सङ्केतहरू देखिएका छन्। खास गरी सीमाबाट हुने चाहिँ जुन चोरी पैठारीको विषयहरू छ त्यो विषय नियन्त्रण गर्ने सन्दर्भमा हामी चाहिँ एकदमै चाहिँ भनौँ न नजिकको समन्वयमा बसेर काम गरिरहेछौँ। मलाई लाग्छ केही सुधारहरू हुँदै जान्छ। र त्यसै गरी अर्को विषय चाहिँ हामीले यो दायरा विस्तार गर्ने कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। दोस्रो चाहिँ ट्याक्स पेयरलाई, करदाताहरूलाई चाहिँ बढी भार नपर्ने गरी र व्यावसायिक जुन कारोबारहरू छ त्यसलाई चाहिँ प्रवर्धन गर्ने गरी चाहिँ उसमा राजस्व नीति चाहिँ कार्यान्वयन गर्ने जरुरी छ। मलाई लाग्छ अहिलेको सन्दर्भमा चाहिँ हामीले तत्काल गर्ने भनेको चाहिँ एउटा चुहावट नियन्त्रणलाई चाहिँ अगाडि बढाउने यो पहिलो कुरा चाहिँ। दोस्रो चाहिँ दायरालाई विस्तार गर्दै लाने हो। तेस्रो कुरा चाहिँ हाम्रो प्रविधिको प्रयोग गरेर त्यसलाई चाहिँ राजस्व परिचालनलाई सुधार गर्दै जाने हो। र पाँचौँ कुरा भनेको चाहिँ व्यवसायीहरूलाई र ट्याक्स पेयर करदाताहरूलाई चाहिँ आफैले त्यसप्रति आफै जिम्मेवार भन्ने हिसाबले एउटा प्रणालीको विकास गर्ने। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब 54 करोड राजस्व सङ्कलनको लक्ष्य राखेकोमा गत शुक्रबारसम्म लक्ष्यको करिब 46% अर्थात् 6 खर्ब 54 अर्ब 39 करोड राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब राजस्व उठाउने लक्ष्य लिएकोमा 9 खर्ब 57 अर्ब रुपियाँ मात्रै राजस्व उठाउन सकेको थियो। आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलन सत्ता समीकरण फेरबदलसँगै अन्यल सिर्जना भएको थियो। तर नयाँ अर्थमन्त्रीमा वर्षमान पुनले पूर्ववर्ती सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अघि बढाएको सम्मेलनको तयारीका कामलाई निरन्तरता दिनुहुने बताउनु भएको छ। आफू अर्थमन्त्री बनेपछि पुनले लगानी सम्मेलन निर्देशक समितिको चौथो बैठक डाक्दै आवश्यक गृह कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। तर अस्थिर सरकार, एनसेल प्रकरण र निजी क्षेत्रमाथिको अविश्वासको वातावरणले विश्वमै नेपालमा लगानीको वातावरण छैन भन्ने सन्देश गएकोले लगानी सम्मेलनका लागि हतारिन नहुने विज्ञहरूको सुझाव छ। लगानी सम्मेलन गर्न हतारिएको जस्तो लाग्यो। तपाईले एउटा मुलुकमा सामान्य अवस्था भएको बेलामा पो हैन तपाईले लगानी सम्मेलन गर्ने, विदेशीहरूलाई बोलाउने भन्ने हो। अब यी नै अहिले हाम्रो ब्याङ्कसँग 6 खर्ब कर्जा दिन सक्ने चाहिँ अवस्था छ। उनीहरूसँग लगानी दिन सक्ने पुँजी पनि प्रशस्तै छ, तर कर्जाको माग छैन। भन्दा यी मुलुकमै लगानीको वातावरण छैन। लगानीको वातावरण भए त लिन्थे नि। एनसेलले चाहिँ नेपालमा लगानीको वातावरण छैन भनेको छ, मुद्दा सुद्धा परेको छ। सरकारले आयोग गठन गर्यो, आयोगले प्रतिवेदन दिएको छ र बाहिर त्यसको मेसेज गइसक्यो, नेपालमा लगानीको वातावरण छैन भनिरहेको छ उसले। त्यसपछि यो उद्योगीहरूले यो 2-3 महिना अगाडिदेखि बिजुली काट्ने, जोड्ने अनेक थरी भइरहेछ।
र कतिपय लगानीकर्ताहरू हाम्रा व्यवसायीहरू जेलमा पनि परेका छन् होइन, कोही छुटेका छन्। अनि त्यस्तो बेलामा लगानी जब हाम्रो आफ्नै लगानीकर्ताले गर्न सकिरहेछ भने छैन भने विदेशी ल्याएर तपाईँले के भन्ने? लगानी सम्मेलन कुनै निश्चित निकायले नभई सरकारले स्वामित्व लिनुपर्ने ठूलो र महत्त्वपूर्ण कार्यक्रम हो। यसका लागि लगानी बोर्ड मात्रै नभई अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय तथा परराष्ट्र मन्त्रालय पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। तर गत पुसमै सरकारले लगानी सम्मेलनको मिति तय गरे पनि यसका लागि गर्नै पर्ने कामहरू बाँकी रहँदा सम्मेलन अर्थपूर्ण बन्न नसक्ने विज्ञहरूको तर्क छ। वैशाखको लगानी सम्मेलनलाई हेर्ने हो भने धेरै कम समय मात्र बाँकी छ। यस्तोमा कानुनहरू संशोधनदेखि लगानी बोर्डको कार्यालयलाई सुदृढ बनाउने सम्मका कामहरू तीव्र रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता औल्याइएको छ। अगाडिका आयोजनाहरू यो यस्तै लगानी सम्मेलनहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईको यो सम्मेलन पछि खासमा काम यो सम्मेलन पछि आउँछ के। जो लगानीकर्ता आज उनीहरूसँग अपडेट दिने आफ्टर केयर भन्छ नि, वहाँ उनीहरूलाई के चाहिएको छ, उनीहरूलाई कन्टिन्युटी अब प्रतिबद्धता आयो भनेर नि त्यसपछि हामी चाहिँ नि ठन्डा भएर बस्नु भएन क्या, दङ्ग परेर नि बस्नु भएन। प्रतिबद्धतालाई त्यसमा चाहिँ नि लगानीमा परिणत गर्न चाहिँ नि हामीले ज्यादै नै मेहनत गर्नुपर्छ। अर्को कुरा के पनि छ भने लगानीकर्ताहरूलाई लगानी बोर्ड जस्तो इन्स्टिट्युसन एकदमै भनौँ न अब सस्टेनेबल भनौँ एउटा सुदृढ भएको नि चाहन्छन् क्या उनीहरू, जहाँ चाहिँ उनीहरू गएर चाहिँ नि कुरा गरेर सबै काम त्यहाँबाट हुने भनेर। त्यसैले लगानी बोर्डमा चाहिँ कर्मचारी लगानी बोर्डको हुनु पर्यो, अलिकति इन्स्टिट्युसनल मेमोरी हुनु पर्यो लगानी बोर्डको, ताकि भोलि गएर त्यो कन्ट्र्याक्टमा समस्याहरू आयो भने कसले हेर्ने त? मान्छे त कोही पनि हुँदैन लगानी बोर्डमा होइन, मतलब अब यता सरकारबाट आछन् कन्ट्र्याक्टमा छन् भने। त्यसले गर्दाखेरि लगानी बोर्डलाई अझ सुदृढ बनाएर प्रोजेक्टहरू बनाएर दात्री निकायहरूसँग यो प्रोजेक्ट बनाउनमै हामीले जोड दिनु पऱ्यो क्या। प्रोजेक्ट बनाएर मैले भने चाहिँ ऊर्जाको मात्र होइन, अन्य क्षेत्रमा धेरै उ छ नि, हाम्रो धेरै सम्भावनाहरू छन्। तेस्रो लगानी सम्मेलनको तयारीको नेतृत्व यसभन्दा अघिको गठबन्धन सत्तामा रहँदाका अर्थमन्त्री डाक्टर महतले गर्नुभएको थियो। उहाँले लगानी सहजीकरणका लागि 10 कानुन र 2 नियमावली संशोधनको प्रक्रिया अगाडि बढाउनु भएको थियो। तर हाल उक्त संशोधन प्रक्रिया अन्यल देखिएको छ भने विदेशी मुद्रामा लगानी गर्नेहरूलाई विनिमय दरबाट हुने जोखिम नियन्त्रण गर्न ल्याइएको हेजिङ सम्बन्धी नियमावलीको स्पष्ट कार्यदिशा आउन सकेको छैन। यस्तोमा सरकारले लगानी सम्मेलन गर्नु पूर्व पहिले गरिएका प्रतिबद्धताहरू पूरा गरी निजी क्षेत्रलाई विश्वासमा ल्याउनु पर्ने बताइएको छ। लगानी र पानीको नेचर एउटै हुन्छ। जसरी पानी ओह्रालोतिर बगिरहेको हुन्छ नि, लगानी पनि त्यसै ओह्रालो भयो भने बग्ने हो। हेर्न सके यदि हामीले लगानीको बाटोमा ठुल्ठुला ढिस्काहरू पहाड बनाइदियो भने त लगानी आउने होइन। त्यसकारण लगानीको लागि हामीले ओह्रालो वातावरण तयार गर्नु। अब यसको लागि गत सरकारले पनि धेरै इनिसिएटिभहरू लिएको छ। केही आवश्यक ऐन कानुनमा पनि परिमार्जन गर्ने कुरा लिएको छ। कन्ट्री रेटिङको पनि यसमा कुरा आइरहेको थियो कि हामी कन्ट्री रेटिङ पनि लगानी सम्मेलन अगाडि नै तपाईँको यो कम्प्लिट गर्छौँ भनेर। जसले गर्दा कन्ट्री रेटिङ किन चाहियो भने कोही विदेशी लगानीकर्ता नेपालमा यदि लगानी गर्न आउँछ, त्यहाँका ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिनको लागि उहाँहरूलाई कन्ट्री रेटिङ भयो भने सहज हुन्छ। त्यसै प्रकारले हेजिङको पनि कुरा छ। अहिलेसम्म हेजिङ धेरै समय अगाडि नै पारित भए पनि अहिले पनि त्यसको स्पष्ट कार्यदिशा आउन सकेको छैन। त्यसै प्रकारले विदेशी लगानी जो प्रविधि मैत्री ऐन कानुनहरूमा पनि सुधारको आवश्यकता छ। अब यो सबै कुराहरू सुधार भएर अगाडि बढ्यौँ भने लगानीको लागि हामी आकर्षित हुन्छौँ है। तर तपाईँको के छ भने सरकारको यो अलिकति परिवर्तनले गर्दाखेरि अलिक समयको अभाव त अवश्य हुने नै भयो। तर यो आउने सरकारले द्रुत गतिले यसलाई अगाडि बढायो भने तपाईँको लगानी आउन सक्छ। तर लगानी मैत्री वातावरण अहिले कस्तो अवस्था छ, निजी क्षेत्र नै लगानीको लागि उत्साहित भएको देखिँदैन क्या। सम्मेलनको 35 दिन बाँकी रहँदा हालसम्म लगानी सम्बन्धी विभिन्न निकायसँग 25 वटा बैठक सम्पन्न भएको बोर्डले जनाएको छ। यस्तै बोर्डले कार्यक्रम प्रवर्धन, कार्यक्रमको व्यवस्थापन सम्बन्धी कामहरू र सम्बन्धित मन्त्रालयहरू तथा निजी क्षेत्रका छाता सङ्गठनसँग समन्वय गर्दै आइरहेको छ। यस्तै सम्मेलन अघि बोर्डले विभिन्न देशका राजदूतावासहरूमा लगानी सम्मेलन सम्बन्धी प्री इभेन्टहरू आयोजना गर्ने तयारी समेत गरेको छ।
हामीसँग अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। नविल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू, 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000 को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नविल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्, शर्तहरू लागू हुनेछन्। नविल ब्याङ्क, सँगै अघि। बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ, ओ बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर्छ र जिन्दगीको जानै पनि जान सक्छ। पुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है। ल मितबा खोइ त। ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसके नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ। मिल्छ हजुर मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ। नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश। नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौं अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। गत जेठ तेस्रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएको सम्झौता अनुसार नेपाल भारत डिजिटल भुक्तानी प्रणाली सुचारुको अन्तिम चरणमा पुगेको छ। उक्त प्रणाली सुरु भएसँगै दुई देशका नागरिकले एक देशबाट अर्को देशको बैंक खातामा क्युआर मार्फत सिधै पैसा पठाउन सक्नेछन्। आम नागरिक, विद्यार्थी, तीर्थयात्री र पर्यटकद्वारा गरिने फन्ड ट्रान्सफर एवं भुक्तानी र दुई देशबीच हुने क्रस बोर्डरले आर्थिक कारोबारलाई थप सहज बनाउने विश्वास गरिएको छ। प्रस्तुत छ एक सामग्री। नेपाल राष्ट्र बैंकले केही दिन अघि एकीकृत परिपत्र 2080 संशोधन गरेपछि क्युआर कोडबाट अन्तर्राष्ट्रिय खातामा समेत डिजिटल भुक्तानी गर्ने बाटो खुला भएको छ। व्यक्तिबाट व्यवसायमा अर्थात् पर्सन टु मर्चेन्ट P2M मोडलमा अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी खुला गरिएको हो। गत जेठको तेस्रो हप्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएको सम्झौता अनुसार नेपाल भारत डिजिटल भुक्तानी प्रणालीको अन्तिम चरणमा पुगेको छ। राष्ट्र बैंकले परिपत्र मार्फत तोकेको सुविधा दिन आवश्यक तयारी भइरहेको बताएको छ। हाम्रो अहिलेको इन्टरनेसनल ट्रान्ज्याक्सन अथवा हामीले चाहिँ क्रस बोर्डर पेमेन्ट्सहरू भनेर भन्छौँ, क्रस बोर्डर पेमेन्टसँग रिलेटेड हाम्रो NCHL ले गत वर्ष 2023 जुन 1 मा हाम्रो प्रधानमन्त्री स्तरीय G2G एरेन्जमेन्टको थ्रुबाट नेपाल र भारत बीच हुने अन्तर्देशीय कारोबारलाई अगाडि बढाउनको लागि MOU भएको। त्यससँग रिलेटेड नेपालमा NCHL ले नेसनल क्लियरिङ हाउस, नेपाल क्लियरिङ हाउसले र इन्डियाको हकमा हामी जस्तै किसिमको संस्था NPCI सँग आबद्ध भएर हामीले चाहिँ यो क्रस बोर्डर ट्रान्ज्याक्सन्सको कामहरूलाई अगाडि लिएर गएकोमा अहिले चाहिँ हामीले P2P भन्नाले एउटा व्यक्तिले अर्को व्यक्तिलाई अन्तर्देशीय कारोबार गर्नको लागि फन्ड ट्रान्सफर्सहरू गर्नको लागि चाहिने जति पनि हाम्रो सिस्टम्सहरू छन् त्यो चाहिँ इन्टिग्रेसन गरेर अहिले हामी चाहिँ रोल आउटको फाइनल स्टेजमा छौँ। यसअघि भारतीय पर्यटकले क्युआर कोड स्क्यान गरी नेपालमा भुक्तानी गर्न सक्ने सुविधा गत फागुन 16 गतेमा खुला गरिएको थियो। नेपालको पेमेन्ट सिस्टम अपरेटर PSO अर्थात् भुक्तानी सञ्चालक फोन पे र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया NPCI बीच औपचारिक समझदारी भएपछि यो सम्भव
भएको हो। नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानी खुला भएपछि भारतमा कार्यरत नेपालीले आर्जन गरेको पारिश्रमिक विप्रेषणको रूपमा भित्राउन सहज भएको बताइएको छ। पर्यटकको रूपमा आउने कुनै पनि देशको नागरिकले नेपालमा वस्तु तथा सेवा खरिद गर्दा क्युआर मार्फत भुक्तानी गर्न सक्ने भएपछि पर्यटन तथा उद्योगलाई पनि यसबाट टेवा पुग्ने विश्वास गरिएको छ। अहिले यो प्रोजेक्टको इन्टायर स्कोपमा चाहिँ पहिलो चरणमा हामीले P2P ट्रान्सफर्स भनेर भन्छौँ, त्यसलाई लागू गर्ने भन्ने हो। त्यो चाहिँ अब अहिले फाइनल टेस्टिङ स्टेजमा छौँ दुवै साइडमा। सो सुरुमा केही ब्याङ्क, नेपालको केही ब्याङ्क वित्तीय संस्था र भारतको पनि केही ब्याङ्क वित्तीय संस्थाबाट सुरु गर्दैछौँ। अनि दोस्रो चरणमा चाहिँ हामीले P2M मर्चेन्ट पेमेन्टसँग रिलेटेड पनि हामी कामहरू चाहिँ बिस्तारै अगाडि लिएर जाने भन्ने MOU को उद्देश्य स्कोप छ। र अनि अहिले हामीले रोल आउट गर्न लागेको चाहिँ P2P ट्रान्सफरको लागि चाहिँ यो छिटो नै लाइभ हुने चरणमा चाहिँ छौँ हामी। हालको परिपत्रको आधारमा, नेपाल राष्ट्र ब्याङ्कको परिपत्रको आधारमा हाम्रो आउटगोइङ पेमेन्ट नेपालबाट भारतमा अथवा चाहिँ अन्तर्राष्ट्रिय अन्य कन्ट्रिजहरूमा गर्ने सम्बन्धमा चाहिँ नेपालको कमर्सियल ब्याङ्क, क वर्गको वाणिज्य ब्याङ्कहरू र राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कहरूले मा भएको खाताहरूबाट एन्ड कस्टमर्सहरूले, जेनरल कस्टमर्सहरूले चाहिँ आउटगोइङ पेमेन्ट्सहरू गर्न पाउने भन्ने व्यवस्था गरिएको छ र त्यसैमा चाहिँ अन्य लिमिट्सहरूको कुराहरू पनि खुलाइएको देखिन्छ यसमा। नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी सम्बन्धी चाहिँ कार्यविधि प्रस्तुत गरेको छ र यस पश्चात नेपालमा इन्डियाबाट टुरिस्टहरू आएर हुने खालको पेमेन्टहरू भइ पनि सकेको छ। यो चाहिँ हामीलाई राम्रो अपर्च्युनिटी हो, किनभने इन्डियामा विशेषतः डिजिटल भुक्तानीको सेवा एकदमै ठुलो रूपमा चाहिँ बढिसकेको छ र इन्डियाको टुरिस्टहरूले फिजिकल क्यास भन्दा पनि अहिले चाहिँ क्युआरबाट चाहिँ भुक्तानी गर्न चाहेको हामीले देखिरहेका छौँ। यसले चाहिँ नेपालको यो फरेन एक्सचेन्जको रिजर्भहरू बढाउने कुरामा चाहिँ राम्रो टेवा दिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। डिजिटल भुक्तानीको सुरुवात भएपछि नेपालका वाणिज्य र राष्ट्रिय स्तरको विकास ब्याङ्कमा भएको खाताबाट भारतीय ब्याङ्कको खातामा र भारतीय ब्याङ्कको खाताबाट नेपालका वाणिज्य र राष्ट्रिय स्तरका विकास ब्याङ्क तथा वालेट कम्पनीहरूमा डिजिटल माध्यमबाट व्यक्तिगत खातामै भुक्तानी गर्न सकिनेछ। पहिलो चरणमा डिजिटल भुक्तानीको दायरा सीमित गरिएको छ। दैनिक 15,000 भारतीय रुपैयाँ र मासिक 1 लाख भारतीय रुपैयाँको सीमा तोकिएको छ। आउटगोइङ पेमेन्ट P2P ट्रान्ज्याक्सन्सको लागि चाहिँ अहिले प्रति कारोबार 15,000 भारतीय रुपैयाँ बराबरको कारोबार र प्रति महिना चाहिँ 1 लाख भारु बराबरको कारोबार चाहिँ नेपालबाट इन्डियामा गर्न पाउने भन्ने छ। अब इन्डियाबाट नेपालमा आउने कुरा चाहिँ डेफिनेटली इन्डियाको भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ तोक्ने हुन्छ। सो त्यसमा हाम्रो इन्कमिङमा चाहिँ राष्ट्र ब्याङ्कले त्यसरी लिमिट्सहरू लगाएको हुँदैन र त्यस्तै गरी P2M परिवर्त्य विदेशी मुद्राको हकमा चाहिँ हाम्रो पासपोर्टमा उपलब्ध भएको जुन लिमिट्सहरू छ त्यसभित्र, त्यो परिधिभित्र बसेर चाहिँ कारोबार गर्न पाउने भन्ने चाहिँ यो परिपत्रमा चाहिँ जारी भएको देखिन्छ। नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार मुलुक भारत नै हो। नेपालको वैदेशिक व्यापारमा भारतसँगको हिस्सा 60% भन्दा बढी रहेको छ। यसकारण पनि नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानी लागू हुने भएसँगै निजी क्षेत्र पनि उत्तिकै उत्साहित देखिएको छ। यसले दुवै देशको व्यापारमा थप सहजता आउने उनीहरूको धारणा छ। साथै यसले दुवै देशका नागरिकको क्रय शक्ति बढाउने विश्वास व्यक्त गरिएको छ। नेपालको सबैभन्दा बढी एक्सपोर्टिङ कन्ट्री अथवा नेपालको लागि चाहिँ हेर्दाखेरि हामीले सबभन्दा बढी इम्पोर्ट गर्ने भनौँ न, इम्पोर्ट गर्ने 1 नम्बरमा चाहिँ भारत छ। प्लस अब हामीले इन्डियामा चाहिँ एक्सपोर्टिङहरू त्यति धेरै मात्रामा चाहिँ छैन, तर हामीसँग के छ भने पछाडि सर्भिस एक्सपोर्ट गर्न सक्ने पोटेन्सियल चाहिँ थियो। अब सर्भिसको पेमेन्टहरू सहज हुने हुँदाखेरि भारतबाट धेरै ग्राहकहरू आउन सक्ने, सहजै नेपालमा भएका प्रडक्ट तथा सर्भिसहरू खरिद गर्न सक्ने हुँदाखेरि यसले चाहिँ अझ मजबुत हाम्रो चाहिँ व्यावसायिक सम्बन्ध बनाउँछ। एनसीएचएल नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको सहभागितामा स्थापित कम्पनी हो। कम्पनीले राष्ट्रिय स्तरको भुक्तानी तथा राफसाफका प्रणाली स्थापना तथा सञ्चालन गर्दै आइरहेको छ। साथै हाल नेसनल पेमेन्ट स्विच अन्तर्गत रिटेल पेमेन्ट स्विच सञ्चालन गरी विभिन्न च्यानल प्लेटफर्म मार्फत भुक्तानी सेवा दिँदै आइरहेको छ।
थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.arthakoartha.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन बैंक, नबिल बैंक सँगै अघि, लक्ष्मी सनराइज बैंक लक्ष्यमा सँगसँगै, कुमारी बैंक सबैका लागि सधैँका लागि, सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार।